जलविद्युत, जडीबुटी, पर्यटन, व्यावसायिक कृषि र सुशासन गोकुल गंगाको मूल आधार। नमस्कार, रेडियो कार्यक्रम हाम्रो गोकुल गंगामा हार्दिक स्वागत छ। म राजन महतारा छेत्री अनि म रिता मगरको पनि स्वागत छ। रेडियो कार्यक्रम हाम्रो गोकुल गंगा गाउँपालिकाको समन्वयमा तयार पारिएको रेडियो कार्यक्रम हो। यो कार्यक्रममा हामी गोकुल गंगा गाउँपालिकाले गरेका विकास निर्माणका कामहरू, गाउँपालिकामा भएका विभिन्न गतिविधिहरू लगायतका बारेमा जानकारी गराउँदै आएका छौं। हाम्रो गोकुल गंगा रेडियो कार्यक्रम रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जले उत्पादन गरेको हो। यो कार्यक्रम रामेछाप जिल्लाका 6 वटा रेडियोहरू हजुरको रेडियो, रेडियो रामेछाप, रेडियो तीनलाल, रेडियो तिफदी, रेडियो झंकार र रेडियो एनर्जीमा हरेक हप्ताको बिहिबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुन्छ। यो कार्यक्रमको पुनः प्रसारण तपाईले हजुरको रेडियोबाट भिन्न बार र भिन्न समयमा पनि सुन्न सक्नुहुन्छ। गोकुल गंगा गाउँपालिकामा जननिर्वाचित जनप्रतिनिधि आएपछि विकासले फड्को मारेको छ। गाउँपालिकामा सडक, खानेपानी, विद्युत, शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रमा निकै परिवर्तन आएको छ। गोकुल गंगा गाउँपालिकाको चालु आर्थिक वर्षको 2 चौमासिकको खर्च 55.94% भएको छ। गाउँपालिकाले सार्वजनिक सुनवाई कार्यक्रम मार्फत चालु आर्थिक वर्षको दोस्रो चौमासिकसम्म गरेको खर्चको विवरण प्रस्तुत गर्दै हालसम्म समग्रमा 55.94% खर्च भएको बताएको छ। सुनौ सोही सार्वजनिक सुनवाई कार्यक्रमको केही अंश। मैले अलिकति यो कार्यक्रमको बारेमा सहजीकरणको तर्फबाट आयोजना गर्नुको उद्देश्यमाथि अलिकति म जानकारी गराउन चाहन्छु। सार्वजनिक निकायले दिने सेवाको बारेमा नागरिकबाट मूल्याङ्कन गराउने तथा सेवा प्रवाहमा थप सुधार ल्याउनको लागि सार्वजनिक सुनवाई सञ्चालन गरिन्छ। नागरिकलाई सार्वजनिक निकायले गरेका गतिविधिको बारेमा सूचना माग्ने, पाउने, अवलोकन गर्ने अधिकारको हक सम्बन्धी ऐन 2064 र नियमावली 2065 ले गरेको छ। सुशासन सम्बन्धी ऐन 2064 तथा नियमावली 65 ले पनि हरेक सार्वजनिक निकायले आफूले सञ्चालन गरेका हरेक गतिविधिहरूको बारेमा आम नागरिकलाई सुसूचित गराउन सार्वजनिक सुनवाई गर्नुपर्ने बाध्यकारी व्यवस्था छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा पनि सार्वजनिक सुनवाई तथा सार्वजनिक परीक्षण गर्ने व्यवस्था रहेको छ भने नेपाल सरकारले स्थानीय निकाय सार्वजनिक सुनवाई सम्बन्धी कार्यविधि 2067 तयार गरी कार्यान्वयन गरिरहेको छ। आफूले प्रवाह गरेको सेवा तथा विकास निर्माणको कार्यहरू सार्वजनिक गर्दै सुधारात्मक पक्षको विषयमा छलफल गर्ने, सेवाग्राही प्रति सेवा प्रदायक संस्थालाई जवाफदेही बनाउने र सेवाग्राहीको गुनासो तथा जिज्ञासाको बारेमा हाकाहाकी प्रश्नोत्तर गराउने उद्देश्यले आजको यस सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालन गरिएको हो। सार्वजनिक सुनवाई गर्नुको मुख्य उद्देश्य र हामीले यो कार्यक्रमबाट उपलब्धि लिनको लागि केही बुदागत रूपमा मैले यहाँ उपलब्धि राखेको छु, उपलब्धि हुनेछ भनेर मैले अपेक्षा गरेको छु। गोकुल गंगा गाउँपालिका तथा वडा कार्यालयहरूको काम कारबाही, सेवा प्रवाह, योजना एवं कार्यक्रम, बजेट जस्ता सार्वजनिक विषयमा सम्बन्धित सेवा प्रदायक र सेवाग्राही बीच अन्तर्क्रिया गराउने, सेवाग्राही प्रति सेवा प्रदायकलाई जवाफदेही बनाउने र सेवाग्राहीको गुनासो वा जिज्ञासाको बारेमा हाकाहाकी प्रश्न उत्तर गराउने, सुशासन ऐन तथा नियमावलीमा व्यवस्था भए बमोजिम सूचनाको हकको प्रत्याभूति गराउन यस कार्यक्रमले मद्दत पुर्याउनेछ। त्यसैगरी स्थानीय तहका जनप्रतिनिधि, जननिर्वाचित प्रतिनिधि तथा विषयगत शाखाका प्रमुखहरूलाई नागरिक प्रति जवाफदेही बनाउने, सार्वजनिक सेवा तथा विकास निर्माणका कार्यहरूमा नागरिकहरूको सहभागितामा वृद्धि गराउने चाहिँ आजको कार्यक्रमले मुख्य उद्देश्य लिएको छ। र हामी कार्यक्रमको बारेमा के आचार संहिताहरू हुने गर्दछन्। सार्वजनिक सुनवाईका लागि केही आचार संहिता हुन्छन् र त्यो आचार संहिता यहाँ सहभागी जसले प्रश्न गर्नुहुन्छ र जसले जवाफ दिनुहुन्छ उहाँहरू सबैका लागि यो आचार संहिता लागू हुने हुँदा म एक चरण यहाँहरूको स्मरणको लागि म आचार संहिताहरू पढेर सुनाउन चाहन्छु। सहभागीले बोल्नको लागि हात उठाएर संकेत गर्नुपर्ने छ। सुरुमा सहभागीले प्रश्न वा सुझाव के राख्ने हो पहिला स्पष्ट पार्नुपर्ने छ। सहजकर्ताले बोल्न संकेत गरेपछि मात्र आफ्नो नामसहित प्रश्न वा जिज्ञासा राख्नुपर्ने छ। सेवाग्राही सहभागी नागरिकहरू धेरैलाई प्रश्न गर्न समय दिनुपर्ने भएकाले बुदागत रूपमा छोटकारीमा प्रश्न तथा प्रतिक्रिया राख्नुपर्ने छ र सहजकर्ताले निर्धारण गरेको समय बितेपछि तत्काल प्रस्तुति रोक्नुपर्ने छ। आफूभन्दा पहिलाका सहभागीले बोलेका कुरालाई दोहोर्याउन जरुरी हुने छैन। चित्त नबुझेमा सहजकर्ताको अनुमति लिएर थप प्रश्न पनि राख्न पाइनेछ।
सहभागीले बिना आधार कसैप्रति लालछनायुक्त भाषाको प्रयोग गर्न पाउने छैनन्। सार्वजनिक सुनवाईका वक्ता तथा सहभागीलाई उत्तेजित पार्ने वा बदलाको भावनाबाट भनाइराख्न वा बोल्न भने पाइने छैन। सुनवाईलाई बिथोल्ने प्रयास कतैबाट भएको पाइएमा सबै सहभागी मिलेर शालीनतापूर्वक समाधान खोज्ने पहल गर्नु सबैको कर्तव्य हुनेछ। सुनवाईलाई विषयान्तर हुनबाट रोक्न सबै सहभागी सचेत हुनुपर्नेछ र एकजना सहभागीले बढीमा 2 मिनटमा आफ्नो जिज्ञासा, प्रश्न, सुझाव वा के हो राखेर सक्नुपर्नेछ। यसरी उल्लेख गरिएका आचार संहिताहरू हामी यो कार्यक्रम आयोजक र सहजीकरण गर्ने संस्थाले तयार गरेको होइन। यो स्थानीय निकाय सार्वजनिक सुनवाई कार्यविधि 2067 को अनुसूची 4 अनुसार रहेको हुनाले यसलाई हामीले कानुन अनुसार पालना गर्नुपर्छ भन्ने छ। त्यसैगरी अब हामी यस गोकुलगंगा गाउँपालिका बाट चालु आर्थिक वर्षको 79-80 को सुरुदेखि हालसम्म पालिकाबाट प्रवाह भएका सेवा प्रवाहको बारेमा संक्षिप्त जानकारी दिने पालोमा आइसकेका छौं। त्यसको लागि यस गोकुलगंगा गाउँपालिकाबाट चालु आर्थिक वर्षको सुरुदेखि हालसम्म भएका सेवा प्रवाहको संक्षिप्त विवरण प्रस्तुत गरिदिनु हुन गोकुलगंगा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत ओमबहादुर थापाज्यूलाई अनुरोध गर्दछु। संघीय शासन प्रणाली अन्तर्गतका संघ प्रदेश र स्थानीय सरकार मध्ये जनताको नजिकको सरकारको रूपमा रहेको स्थानीय सरकारको क्षेत्राधिकार भित्र आम नागरिकको प्रत्यक्ष सरोकार रहने भएकोले यस गाउँपालिकाको समृद्धि र आम नागरिकको सुख सुविधाका लागि यस गाउँपालिकाबाट सञ्चालन गरिने हरेक गतिविधिहरूमा स्थानीय नागरिकको सक्रिय, अर्थपूर्ण र रचनात्मक सहभागिता आवश्यक छ। स्थानीय नागरिकहरूलाई सार्वजनिक सेवा प्रवाह र विकास निर्माणका बारेमा सूचनाको ठूलो महत्व हुन्छ। गाउँपालिकामा रहेका सूचनाले सार्वजनिक सेवा वस्तु तथा विकास निर्माणमा स्थानीय नागरिकको पहुँच वृद्धिमा महत्वपूर्ण भूमिका खेल्नुका साथै यसले सेवाग्राही र सेवा प्रदायक बीच अपनत्वको भावना विकास गराई सार्वजनिक सेवा र विकास निर्माण कार्यमा सहयोग गराउन मद्दत गर्दछ। यसै सेरोफेरोमा स्थानीय सरकारको सेवा प्रवाह र विकास निर्माण कार्यलाई गुणस्तरीय, प्रभावकारी, नतिजामूलक, दिगो र सेवाग्राही मैत्री बनाई पारदर्शिताको माध्यमबाट नागरिक सहभागिता र सेवा प्रदायको जवाफदेहिता अभिवृद्धि गर्नका लागि तथा चालु अब 79-80 को दोस्रो त्रैमासिक अवधिसम्म सञ्चालित विकास आयोजना तथा कार्यक्रमहरूको प्रगति, प्रभावकारिता र सेवा प्रवाहको अवस्थाका बारेमा आम गाउँवासी नागरिकहरूलाई जानकारी गराउन, यस सम्बन्धमा सेवाग्राही नागरिकले उठाएका प्रश्नहरूमा स्पष्टता ल्याउन एवं नागरिकबाट प्राप्त रचनात्मक सुझावहरूलाई आगामी दिनमा मार्गदर्शनको रूपमा लिई सार्वजनिक सेवा प्रवाह र विकास निर्माण कार्यहरू गर्ने उद्देश्यका साथ गोकुलगंगा गाउँपालिकाले यो सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना गरेको हो। उपस्थित महानुभावहरू, सरकारवाला सर्वसाधारण नागरिक र अधिकारमा बसेका गाउँपालिकाका पदाधिकारीहरू तथा यस अन्तर्गतका कार्यालय, समिति र शाखाहरूका जिम्मेवार र जवाफदेही पदाधिकारी तथा कर्मचारीहरू बीच गाउँपालिकाबाट सञ्चालित सेवा प्रवाह, विकास निर्माण लगायतका सार्वजनिक चासोका विषयहरूमा सार्वजनिक थलोमा गरिने छलफल नै सार्वजनिक सुनवाई हो। तसर्थ स्थानीय तहमा सञ्चालन हुने सार्वजनिक सेवा तथा वस्तु र विकास निर्माण कार्यलाई सही रूपमा प्रयोग गर्न र पारदर्शिता एवं जवाफदेहितालाई सुदृढ गर्न सार्वजनिक सुनवाई कार्यक्रमले महत्वपूर्ण भूमिका खेल्दछ। नागरिकहरूलाई सार्वजनिक निकायले सञ्चालन गरेका गतिविधिहरूका बारेमा सूचना माग्ने, पाउने र अवलोकन गर्ने अधिकार सूचनाको हक सम्बन्धी ऐन 2064 र सूचना हक सम्बन्धी नियमावली 2065 ले प्रदान गरेको छ। नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन कार्यविधि 2077 मा पनि सार्वजनिक निकायले आफूले सञ्चालन गरेका हरेक गतिविधिहरूको बारेमा नागरिकलाई सूचित गराउन सार्वजनिक सुनवाई गर्नुपर्ने व्यवस्था गरेको छ। यिनै कानूनी प्रावधानहरू समेतका आधारमा आयोजना भएको यस सार्वजनिक सुनवाई कार्यक्रममा गोकुलगंगा गाउँपालिकाबाट चालु अब 79-80 को दोस्रो त्रैमासिक अवधि र हालसम्मको विकास योजना तथा कार्यक्रमहरूको विषय क्षेत्रगत प्रगति र प्रभावकारिता एवं सेवा प्रवाहको अवस्थाका सम्बन्धमा समग्र प्रगति विवरण यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। 5 वटा विकास क्षेत्रमा बाँडेर हामीले चाहिँ गरेका गतिविधिहरूलाई प्रस्तुत गर्ने क्रममा सर्वप्रथम सुशासन तथा संस्थागत विकासतर्फ म जान्छु। यस अन्तर्गत सेवा प्रवाहका लागि सांगठनिक सुधारतर्फ भएका गतिविधिहरूलाई म यहाँहरूलाई बुँदागत रूपमा सुनाउने अनुमति चाहन्छु। कार्यालयको व्यवस्थापन र सार्वजनिक सेवा प्रवाहका लागि गाउँपालिकाको प्रशासकीय भवन, 6 वटा कार्यालय भवन, स्वास्थ्य चौकी भवन,
गोकुलगंगा अस्पताल भवन निर्माण भई कार्यालय सञ्चालनमा रहेको र नयाँ 5 तल्ले लिफ्ट सहितको सुविधा सम्पन्न भवनको निर्माण कार्य गत आवादेखि नै सुरु भई निर्माणाधीन अवस्थामा रहेको छ। कार्यालयको स्वीकृत संगठन संरचना, दरबन्दी तेरिज र प्रदान गर्ने सेवाको प्रकृति, कार्यबोझ र सेवाग्राहीको चापलाई मध्यनजर गरी सेवाग्राही मैत्री सेवा प्रवाह हुने गरी विभिन्न शाखा र इकाइहरू गठन गरी उपलब्ध जनशक्तिको बाँडफाँड र कार्य जिम्मेवारी तोकी कार्यालय सञ्चालनको व्यवस्था मिलाइएको छ। सेवा प्रवाहलाई सरल, व्यवस्थित र सहज बनाउन आवश्यक कानून र कार्यविधि निर्माण गरी कार्यान्वयनमा ल्याइएको छ। सेवाग्राहीको सुविधाको लागि सूचना अधिकारी, गुनासो सुन्ने अधिकारी, नागरिक सहायता कक्ष, कानूनी सहायता कक्ष, स्तनपान कक्ष समेतको व्यवस्था मिलाइएको छ। कार्यालय अगाडि नागरिक बडापत्र राखी सो बडापत्रमा प्रदान गर्ने सेवाको किसिम, सेवा लिन आवश्यक पर्ने प्रमाणहरू, लाग्ने कर शुल्क दस्तुरहरू र सेवा दिने शाखा र जिम्मेवार कर्मचारी समेतको उल्लेख गरिएको छ। व्यक्तिगत घटना दर्ता अनलाइन मार्फत र सामाजिक सुरक्षा भत्ता बैंक मार्फत वितरणको व्यवस्थाका साथै राजस्व संकलनको अभिलेख चुस्त दुरुस्त राखिएको छ। उपभोक्ता समिति र दर्तावाला संघ संस्था मार्फत सञ्चालन गर्ने आयोजना र कार्यक्रमहरूको कार्यान्वयनको लागि घुम्ती सेवा मार्फत 6 वटा कार्यालयहरूमा गाउँपालिकाको प्रमुख प्रशासक अधिकृत, लेखा अधिकृत, इन्जिनियर तथा योजना शाखा प्रमुख समेतको टोली गई आयोजना तथा कार्यक्रमको प्राविधिक ड्राइङ डिजाइन तथा लागत अनुमान तयारी उपभोक्ता समितिसँग योजना सम्झौता तयार गरी उपभोक्ता समितिसँग योजना सम्झौता गरेको र सहज रूपमा सम्झौता बमोजिमको कार्य गर्न प्राविधिक ड्राइङ डिजाइन तथा लागत अनुमान तथा भुक्तानी लिने प्रक्रिया र आवश्यक कागजातहरूको विषयमा उपभोक्ता समितिको जिम्मेवार पदाधिकारीहरूलाई अनुशासन गर्नुका साथै कार्य सम्पन्न भई वृहतपूर्वक भुक्तानीको लागि निवेदन प्राप्त भएपछि इलेक्ट्रोनिक फन्ड ट्रान्सफर विधिबाट यहाँ उपभोक्ताहरू यहाँ नआइकन हामीले कार्यालयबाट भुक्तानीको व्यवस्था समेत गरिएको छ। सञ्चालित विकास निर्माण आयोजना तथा कार्यक्रमहरूको गुणस्तर र परिमाणमा कायम गर्नको लागि काममा सहजीकरण, नियमन र अनुगमन निरीक्षण गर्न वडा अध्यक्षको अध्यक्षतामा वडा स्तरीय र गाउँपालिका उपाध्यक्षको अध्यक्षतामा गाउँपालिका स्तरीय अनुगमन तथा सहजीकरण समिति गठन गरी उपभोक्ता समिति र दर्तावाला संघ संस्था मार्फत सञ्चालित आयोजना र कार्यक्रमहरूको स्थलगत रूपमा अनुगमन गरी अनुगमन समितिबाट प्रतिवेदन प्राप्त भएपछि मात्र भुक्तानीको व्यवस्था मिलाइएको छ। यस अन्तर्गत अब अर्को सूचना प्रविधि शाखातर्फ कार्यालयका सबै शाखामा इन्टरनेट तथा सीसी क्यामेरा जडान गरी कार्यालयलाई प्रविधि मैत्री बनाइएको छ। विकास निर्माण कार्यालयको काम र दैनिक सेवा प्रवाहसँग सम्बन्धित सूचनाहरू सेवाग्राही, सूचना माग गर्ने व्यक्ति र संस्थाहरूलाई समय सीमा भित्रै उपलब्ध गराइएको छ। नेपाल दूरसञ्चार प्राधिकरण संघको समन्वय र गाउँपालिका अन्तर्गत सबै समन्वयमा गाउँपालिका अन्तर्गत सबै वडा कार्यालयहरू, सामुदायिक विद्यालयहरू र स्वास्थ्य संस्थाहरूमा इन्टरनेट जडान र विस्तार गर्ने कार्य अन्तिम चरणमा पुगेको छ। न्यायिक समितितर्फ गोकुलगंगा गाउँपालिका अन्तर्गत न्यायिक समितिले कानूनी सचेतनाको लागि सरकारवालाहरूसँग वडा स्तरीय अभिमुखीकरण कार्यक्रम यस गाउँपालिकाका 6वटै वडामा सम्पन्न भएको छ, जसमा 3,50,000 रकम खर्च भएको छ। त्यसै गरी चालु आर्थिक वर्षमा कानून न्याय प्रवर्धन तर्फ विनियोजित रकम 10 लाख मध्येबाट बाँकी रहेको रकमबाट वडा स्तरमा रहेका मेलमिलाप केन्द्रहरूमा फर्निचरको समस्या देखिएकोले त्यसको व्यवस्थापनको लागि आवश्यक प्रक्रिया अगाडि बढाइएको छ। चालु आर्थिक वर्षमा न्यायिक समितिमा दर्ता हुन आएका विभिन्न 72 वटा मुद्दा मध्ये 58 थान मुद्दा मिलापत्र भएका छन् र बाँकी मुद्दाहरूको मेल मिलापको लागि आवश्यक पहल कदमी भइरहेको अवस्था छ। यस अन्तर्गत राष्ट्रिय भूमि आयोग रामेछापको सेवा केन्द्रको रूपमा पनि हामीले सेवा प्रवाह गरिरहेका छौँ। यस अन्तर्गत चाहिँ भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको पहिचान, लगत संकलन, प्रमाणीकरण तथा नाप नक्सा गर्ने कार्यमा सहयोग र सहजीकरण गर्नका लागि गाउँपालिकाको अध्यक्षको अध्यक्षतामा गाउँपालिका स्तरीय र वडा अध्यक्षको अध्यक्षतामा वडा स्तरीय सहजीकरण समिति गठन भई कार्य प्रारम्भ गरिएको छ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अवस्थित बसोबासीहरूको लगत संकलन कार्यविधि बमोजिमको लगत संकलन निवेदन फारमको बारेमा सरकारवाला वडा अध्यक्षज्यूहरू, वडा सचिव र सहायक कम्प्युटर अफिसरलाई अभिमुखीकरण गर्ने काम भएको छ। राष्ट्रिय भूमि आयोगबाट प्रकाशित सूचना अनुसार यस गाउँपालिका अन्तर्गतका वडा कार्यालयहरूबाट भूमिहीन दलित 18 जना, भूमिहीन सुकुम्बासी 12 जना र अव्यवस्थित बसोबासी 774 जना समेत कुल 804 जनाको निवेदनको लगत संकलन गर्ने कार्य सम्पन्न गरी हाल राष्ट्रिय भूमि आयोगको सफ्टवेयरमा लगत प्रविष्टिको काम भइरहेको छ। यसपछि 6वटै वडा कार्यालयबाट भइरहेका सेवा प्रवाहहरूतर्फ वडा कार्यालयहरूमा स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम
नियमित रूपमा वडा समितिको बैठक बसी सामाजिक र आर्थिक विषयमा निर्णय गरी कार्यक्रम सञ्चालन गर्ने गरिएको छ। वडाबाट प्रदान गर्ने सबै खाले सिफारिसहरू सेवाग्राही नागरिकहरूको माग बमोजिम आवश्यकता औचित्य र सत्य तथ्य व्यवहार बुझी दिने गरिएको छ। त्यसै गरी व्यक्तिगत घटना दर्ता गरी अभिलेख अध्यावधि गर्ने काम भएको छ। समिति वडाको विकास आयोजनाबाट समिति वडाको विकास आयोजना बजेट तथा कार्यक्रमहरू तयार गरी गाउँ सभामा पेश गर्ने, स्वीकृत भएका वडा स्तरीय आयोजना कार्यक्रमहरू कार्यान्वयनमा आवश्यक सहयोग र सहजीकरण गर्ने र आवश्यकता अनुसार अनुगमन गरी भुक्तानीको लागि सिफारिस गर्ने काम भएको छ। वडा भित्रका शिक्षण संस्था, विद्यालय, स्वास्थ्य संस्था तथा अन्य संस्थाहरूको अनुगमन, नियमन र सहजीकरण गर्ने काम भएको छ। वडा कार्यालयलाई चुस्त दुरुस्त र सेवाग्राही मैत्री बनाई सेवा प्रवाहको व्यवस्था मिलाइएको छ। गाउँपालिका, गाउँसभा र वडा समितिले तोकेका र निर्णय गरेका अन्य सबै कार्यहरू गर्ने गरिएको छ। अब सामाजिक विकासतर्फ दोस्रो विकास समितितर्फ हामी लाग्दैछौँ। यस अन्तर्गतका विभिन्न शाखाहरूमध्ये शिक्षा, युवा तथा खेलकुद शाखाबाट सम्पादन भएका प्रगति विवरणहरू यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। यस अन्तर्गत शैक्षिक सत्र 2080बाट गोकुलगाउँ गाउँपालिका भरिका सम्पूर्ण विद्यालयहरूमा कक्षा 1 भन्दा अघि केजी कक्षा थप गरी र कक्षा 1 सम्म अंग्रेजी माध्यमबाट पढाइ सञ्चालन गरी अंग्रेजी माध्यमका पाठ्य पुस्तक गाउँपालिकाबाट निःशुल्क उपलब्ध गराउने व्यवस्था मिलाइएको छ। बाल विकास कोटा नभएका 7वटा विद्यालयहरूमा गाउँपालिकाबाट बाल विकास कोटा उपलब्ध गराइएको छ। सेतो गुराँसको सहयोगमा बाल विकास सहजकर्ताहरूलाई तालिमको व्यवस्था गरिएको छ। त्यस्तै सम्पूर्ण विद्यालयहरूमा निःशुल्क इन्टरनेट जडानको कामहरू भइरहेको छ। माध्यमिक विद्यालयहरूमा सूचना प्रविधि शिक्षकको व्यवस्था मिलाइएको छ। वार्षिक शैक्षिक क्यालेन्डर निर्माण गरी सम्पूर्ण विद्यालयहरूमा एक रूपताको साथ लागू गरिएको छ। विद्यालय व्यवस्थापन समितिका पदाधिकारी तथा प्रधानाध्यापकहरूको क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गरिएको छ। गाउँपालिका अन्तर्गत सञ्चालित आधारभूत र माध्यमिक विद्यालयहरूका प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा महिला सदस्यहरूलाई शैक्षिक गुणस्तर अभिवृद्धिको लागि शैक्षिक समीक्षा तथा अन्तर्क्रिया कार्यक्रम र तालिम सम्पन्न गरिएको छ। विद्यालय समायोजन तथा शिक्षक कर्मचारी मिलान कार्यविधि 2079 निर्माण गरी सोको कार्यान्वयन सुरु गरिएको छ। 2080 सालको वैशाख महिनामा विद्यार्थी भर्ना अभियान सञ्चालन गरी समयमै विद्यार्थीको हातमा पाठ्य पुस्तक उपलब्ध गराइएको र जसको प्रतिफल विद्यालय उमेर समूहका कुनै पनि बालबालिका विद्यालय सेवाभन्दा बाहिर नरहेको अवस्था सिर्जना गरिएको छ। गोकुलगाउँ गाउँपालिका स्तरीय तेस्रो राष्ट्रपति रणनीतिशील प्रतियोगिता सञ्चालन गरी सम्पन्न गरिएको छ। आधारभूत तह कक्षा 8 उत्तीर्ण परीक्षा सञ्चालन गरी नतिजा प्रकाशन गर्ने काम सम्पन्न भएको छ। विभिन्न विद्यालयहरूमा विद्यालयको माग र विद्यार्थी संख्याको आधारमा पुस्तकालय, विज्ञान प्रयोगशाला र आइसिटी प्रयोगशाला कार्यक्रमहरू वितरण गरी सम्पन्न भएका छन्। स्थानीय पाठक पुस्तक हाम्रो गोकुलगङ्गा भन्ने कक्षा 1 देखि 5 सम्म लागू भइसकेको छ। संघीय सरकारबाट सशक्त स्वरूप वित्तीय हस्तान्तरण भएका कार्यक्रमहरू जस्तै बाल कक्षादेखि 6 कक्षासम्म दिवा खाजा कार्यक्रम, कक्षा 8 सम्म छात्र र दलित छात्रवृत्ति कार्यक्रम, कक्षा 12 सम्मका छात्रहरूलाई निःशुल्क सेनिटरी प्याड कार्यक्रमहरू प्रभावकारी रूपमा कार्यान्वयन भइरहेको छ। यसपछि स्वास्थ्य शाखाबाट सम्पादित भएका मुख्य कामहरू यहाँहरू समक्ष म राख्ने अनुमति चाहन्छु। यस अन्तर्गत 15 महिनासम्मका सम्पूर्ण बालबालिकाहरूलाई 18वटा खोप केन्द्र मार्फत नियमित खोप सेवा सञ्चालन गरिएको छ। सबै बर्थिङ सेन्टरहरूमा कम्तीमा 1 जना एसबीआई तालिम प्राप्त नर्सिङ कर्मचारीको व्यवस्था मिलाइएको छ। बर्थिङ सेन्टरमा सुत्केरी हुने सुत्केरी आमाहरूलाई समयमै यातायात खर्च तथा प्रोत्साहन भत्ता उपलब्ध हुने गरी सबै स्वास्थ्य चौकीहरूको खातामा रकमको व्यवस्था गरिएको छ। हाम्रो बर्थिङ सेन्टरबाट सुत्केरीको लागि रेफर भएका गम्भीर प्रकृतिका सुत्केरी हुने महिलाहरूको लागि 16 जनालाई निःशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराइएको छ। विभिन्न नागरिकहरूलाई औषधि उपचार खर्च सिफारिस अन्तर्गत जम्मा 33 जनालाई 1 लाखसम्म छुटको लागि सिफारिस गरिएको छ। मृगौला प्रत्यारोपण गरेका, डायलासिस गराइरहेका क्यान्सर रोगी र मेरुदण्ड पक्षघातका जम्मा 37 जना मध्ये 23 जना क्यान्सर रोगी, 10 जना डायलासिस गरिरहेको र 4 जना मेरुदण्ड पक्षघातका व्यक्तिहरूलाई मासिक 5,000 को दरले औषधि उपचार खर्च रकम बैंक मार्फत भुक्तानी गरिएको छ। 5 देखि 11 वर्षसम्मका 93% बालिकाहरूलाई कोभिड-19 विरुद्धको फाइजर खोपको पहिलो र दोस्रो मात्रा लगाइसकिएको छ। 10 वर्षदेखि 19 वर्षका किशोर किशोरीहरूलाई आइरन चक्की वितरण कार्यक्रम अन्तर्गत प्रत्येक विद्यालय महिला स्वास्थ्य स्वयंसेविका र स्वास्थ्य चौकी मार्फत वर्षमा 23 हप्ता आइरन चक्की वितरण भइरहेको छ। 55 वर्ष माथिका सबै व्यक्ति, गर्भवती, स्वास्थ्य कर्मी र दिगो रोगीहरूलाई कोभिड-19 विरुद्धको
पी भाइजर खोपको दोस्रो बुस्टर डोज लगाइएको छ। गाउँपालिका अन्तर्गत रहेका सबै स्वास्थ्य कर्मीहरू तथा महिला स्वयंसेविकाहरूलाई केन्द्रीय प्रशिक्षक बोलाई वृहत पोषण प्याकेजको तालिम सञ्चालन भइसकेको छ। सबै स्वास्थ्य संस्थाहरू मार्फत निःशुल्क औषधि वितरणको लागि ई-बिडिङद्वारा नियमअनुसार प्रक्रिया पुर्याई औषधि खरिद गरी वितरणको व्यवस्था मिलाइएको छ। महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई गाउँपालिका स्तरबाट वार्षिक 6,000 को दरले प्रोत्साहन भत्ता तथा 2500 का दरले सञ्चार खर्चको लागि भुक्तानीको व्यवस्था मिलाइएको छ। समग्र स्वास्थ्यतर्फ सशक्त तथा निशर्त विनियोजित बजेटको लगभग 75% प्रगति हासिल भएको देखि महिला बालबालिका तथा समाज कल्याण शाखाको प्रगति प्रस्तुत गर्न चाहन्छु। महिला बालबालिका, ज्येष्ठ नागरिक, दलित, आदिवासी जनजाति तथा अपाङ्गता भएका व्यक्तिहरूलाई सेवा प्रवाह र तिनीहरूले पाउने सुविधाका सम्बन्धमा सहजीकरण गरिएको छ। अपाङ्गताको प्रकृति हेरी चिकित्साको सिफारिस र कार्यविधि बमोजिम अपाङ्गता परिचय पत्र वितरण गर्ने गरिएको छ। यस अन्तर्गत हालसम्म 31वटा क वर्गको, 46वटा ख वर्गको र 17वटा ग वर्गको एवं 7वटा घ वर्गको समेत कुल 101 जनालाई यस कार्यालयबाट अपाङ्गता परिचय पत्र वितरण गरिएको छ। स्वास्थ्य उपचार र यातायात साधनमा भाडा छुट सुविधाको लागि राज्यको नीति बमोजिम 60 वर्ष माथिका कुल 329 जना ज्येष्ठ नागरिकहरूलाई ज्येष्ठ नागरिक परिचय पत्र वितरण गरिएको छ। महिला हिंसा विरुद्धको 16 दिने अभियान, नारी दिवस जस्ता दिवसीय कार्यक्रमहरू वडा स्तरमा समेत सञ्चालन गरी महिला हिंसा न्यूनीकरण र महिला सशक्तिकरण गर्न प्रयास गरिएको छ। आमा बाबु विहीन बालबालिका कार्यक्रम अन्तर्गत सबै वडा कार्यालयहरू समेतको सिफारिसमा यस वर्ष जम्मा 16 जना बालबालिकाहरूको पहिचान भई मासिक रु 2000 का दरले निजहरूलाई भत्ता उपलब्ध गराउने तयारी गरिएको छ। स्वीकृत कार्यक्रम र बजेट अनुसार लक्षित वर्गका अन्य कार्यक्रमहरू सञ्चालनको तयारी भइरहेको छ। यसपछि म पञ्जीकरण तथा सामाजिक सुरक्षा शाखातर्फको प्रस्तुत गर्न अनुमति चाहन्छु। यस अन्तर्गत व्यक्तिगत घटना दर्ता विवरण तर्फ मिति 2079 साल वैशाख 1 गतेदेखि 79 चैत मसान्तसम्म गोकुलगंगा गाउँपालिका अन्तर्गत जन्म दर्ता संख्या 803 जना, मृत्यु दर्ता संख्या 286 जना, विवाह दर्ता संख्या 414 जना, बसाइसराई आएको संख्या 11 र परिवार संख्या 18 जना र बसाइसरी गएको संख्या 56 मा परिवार संख्या 163 जना र सम्बन्ध विच्छेद भएको संख्या 28 जना रहेको छ। यसैगरी गोकुलगंगा गाउँपालिकाभित्र सबै वडा कार्यालयहरूबाट व्यक्तिगत घटना दर्ता अनलाइन प्रणाली मार्फत सञ्चालन सुरु गरिएको छ। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने वर्गहरूमा अन्य ज्येष्ठ नागरिक 1675 जना, दलित ज्येष्ठ नागरिक 90 जना, एकल महिला 190 जना, विधवा महिला 296 जना, 5 वर्ष मुनिका दलित बालबालिकाको लागि पोषण भत्ता पाउने 122 जना, पूर्ण अपाङ्ग क वर्गका 78 जना र अति अशक्त अपाङ्ग ख वर्गका 88 जना गरी जम्मा सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने वर्गहरूको संख्या 2539 रहेको यहाँहरूलाई निवेदन गर्दछु। यसैगरी सामाजिक सुरक्षा भत्ता खर्चतर्फ चालु आर्थिक वर्ष 2079-80 मा रु 8 करोड प्राप्त भएकोमा हालसम्म रु 7 करोड 49,78,280 रुपियाँ तेस्रो किस्तासम्मको रकम लाभग्राहीको खातामा जम्मा भइसकेको छ। चौथो किस्ताको लागि अपुग रकम रु 1,88,07,316 रुपियाँ सम्बन्धित निकाय समक्ष माग गरिएको छ। अति अशक्त अपाङ्ग र ज्येष्ठ नागरिकहरूलाई सम्बन्धित वडामा बैंकसँगको सहकार्यमा सामाजिक सुरक्षा भत्ता वितरणको व्यवस्था मिलाइएको छ। उपस्थित महानुभावहरू, अब म आर्थिक विकासतर्फको प्रगति सुनाउन चाहन्छु। यस अन्तर्गत कृषि विकास शाखाको म प्रगति सुनाउँदैछु। यस अन्तर्गत कृषि क्षेत्रको विकास र प्रवर्धनबाट नै गाउँ समृद्धि हुने देखिएकोले सबै वडा कार्यालयहरूमा कृषि प्राविधिकको दरबन्दी सृजना गरी पदपूर्तिको व्यवस्था मिलाई सेवा प्रवाह गरिएको छ। फलफूल, खाद्यान्न र तरकारी बाली विस्तारको लागि कृषकहरूको मागको आधारमा बिउ बिजन तथा बेर्ना खरिद गरी वितरण कार्य सम्पन्न भएको छ। कृषि क्षेत्रमा विभिन्न रोग तथा किरा नियन्त्रणको लागि औषधि खरिद गरी सबै वडा कार्यालयका कृषि प्राविधिकहरूको मार्फत मागको आधारमा कृषकहरूलाई वितरण गरिँदै आएको छ। कृषकहरूको सेवा सुविधाका लागि आवश्यकता औचित्य र मागको आधारमा क्रमशः कृषक समूहहरूलाई कुटानी पिसानी मिल खरिद गरी वितरणको लागि प्रक्रिया अगाडि बढाइएको छ। कृषिमा गुणस्तरको लागि कृषि प्राविधिकहरूलाई उचित तालिम र प्रशिक्षणको व्यवस्था मिलाइएको छ। संघीय सशक्त कार्यक्रम तर्फको रैथाने बाली समूहको संरक्षण प्रबन्धन तथा क्षेत्र विस्तार कार्यक्रम, बिउ आलु उत्पादन तथा नयाँ आलु पकेट कार्यक्रम, गत वर्ष स्थापना भएका आलु पकेट कार्यक्रममा निरन्तरता र तेलहन बाली प्रवर्धन तथा क्षेत्र विस्तार कार्यक्रम सञ्चालन गर्न कार्यविधि बमोजिम लक्षित वर्गका कृषक छनौट र पहिचान कार्य सम्पन्न भई निजहरूसँग सम्झौता कार्य भइरहेको छ। कृषि क्षेत्रको थप विकास र प्रवर्धन एवं
परम्परागत र निर्वाहमुखी कृषि पेशालाई आधुनिकीकरण र व्यावसायिकरण गर्नको लागि माटो परीक्षण गरी स्थानीय भूगोल, हावापानी र माटो सुहाउँदो उत्पादन र उत्पादकत्व वृद्धि गर्न एकजना कृषि विकास अधिकारी सेवा करारमा लिई कार्य प्रारम्भ गरिएको छ। यस गाउँपालिकाको मुख्य उत्पादन आलु नै भएको र आलु जोनको रूपमा कार्यक्रम समेत हुँदै आएकोमा यस गाउँपालिकाको अन्य कृषकहरूको जग्गा र खाली बाँझो जग्गाहरूमा समेत गाउँपालिका समेतको सहभागितामा र लगानीमा बृहत रूपमा आलु उत्पादन र उत्पादकत्वमा वृद्धि गर्न, आलु जोनलाई आलु सुपर जोनको रूपमा स्तरोन्नति र सेवा प्रदान गर्न एवं गोकुलगंगा गाउँपालिकाको क्षेत्रमा कम्तीमा एउटा तरकारी तथा फलफूल चिस्यान केन्द्र निर्माणको लागि संघ तथा प्रदेश सरकार समक्ष आवश्यक सिफारिस र पहल गरिएको छ। त्यसपछि पशुपन्छी तथा मत्स्य विकास शाखाको प्रगति म प्रस्तुत गर्ने अनुमति चाहन्छु। यस अन्तर्गत पशुपन्छी तथा मत्स्यहरूको लागि अति आवश्यक औषधि खरिद कार्यक्रमको लागि जम्मा रु 7 लाख बजेट विनियोजन भएकोमा यसबाट 17,187 वटा पशुपन्छी तथा मत्स्यको उपचार भएको र भाले पशु बन्ध्याकरण 1,977 वटाको गरिएको अवस्था छ। जोनेटिक तथा महामारी रोग नियन्त्रण, रेबिज, पीपीआर, खोरेट, स्वाइन फिभर खोप खरिद कार्यक्रमको लागि रु 3 लाख रकम विनियोजन भएकोमा सोबाट रेबिज खोप, खोरेट खोप खरिदको क्रममा रहेको छ। साथै भेडा बाख्राको लागि पीपीआर खोप, बङ्गुर सुँगुरको लागि आवश्यक स्वाइन फिभर खोप भेटेरिनरी अस्पताल तथा पशु सेवा केन्द्र सिन्धुलीबाट प्राप्त भएको र सोही अनुसार 5,000 भेडा बाख्रा र 1,000 बङ्गुर सुँगुरहरूमा उक्त खोप लगाइसकिएको छ। पशुहरूको लागि हुँदै जय घाँस र वर्षे डाले भुइँ घाँसको बिउ बेर्ना वितरण कार्यक्रमको लागि जम्मा 7 लाख रकम विनियोजन भएकोमा यसबाट 3,000 केजी जय घाँसको बिउ खरिद गरी कृषक समूह र कृषि फर्महरूलाई वितरण गरिएको छ, जसमा 3,75,000 रकम खर्च भएको छ। सर्जिकल सामग्रीहरू खरिदमा रु 5 लाख बजेट विनियोजन भएको र सोही अनुसार सर्जिकल सामग्रीहरू खरिद गरी यस गाउँपालिकाको सबै वडाहरूमा र पशुपन्छी तथा मत्स्य विकास शाखाबाट नियमित रूपमा पशुपन्छीहरूलाई सर्जिकल सेवा र औषधि उपचार सेवा सुचारू गरिएको छ। साथै यो कार्यक्रममा लगभग 5 लाख खर्च भएको छ। यस गाउँपालिकाको सबै वडाहरूबाट र पशुपन्छी तथा मत्स्य विकास शाखाबाट 7 देखि 11 किसिमका औषधिहरू निःशुल्क वितरण गर्न सुरु गरिएको छ। एक वडा एक पशु सेवा प्राविधिक कार्यक्रम अन्तर्गत यस गापाको सबै वडाहरूमा पशु सेवा प्राविधिकहरूको व्यवस्थापन गरी सबै वडा कार्यालयबाट पशुपन्छीहरूको औषधि उपचार लगायत भाले पशुहरूको बन्ध्याकरणका साथै सामान्य सर्जिकल सेवा उपलब्ध गराइएको छ। त्यसपछि म उद्योग वाणिज्य तथा सहकारी शाखाको प्रगति प्रस्तुत गर्ने अनुमति चाहन्छु। यस अन्तर्गत होटल तथा अन्य उद्योग व्यवसायहरू 42 वटा सहित हालसम्म 564 वटा 5 लाख मुनिका साना उद्योग व्यवसायहरू दर्ता भई इजाजत लिएर सञ्चालन गरिरहेको अवस्था छ। त्यस्तै 5 लाख माथिका घरेलु तथा साना उद्योग कार्यालय मन्थली र कम्पनी रजिस्ट्रारको कार्यालय काठमाडौँ दर्ता भई विभिन्न व्यवसायहरू गाउँपालिका क्षेत्रमा सञ्चालन गर्ने गरी 42 वटा व्यवसायहरूलाई इजाजत पत्र प्रदान गरिएको छ। चालु आर्थिक वर्षमा यस कार्यालयबाट 3 वटा घ वर्गको निर्माण व्यवसाय इजाजत पत्र समेत सहयोगमा जिल्ला विकास समिति मन्थली रामेछापबाट इजाजत लिई यस कार्यालयमा हस्तान्तरण भएका समेत कुल 18 वटा घ वर्गको निर्माण व्यवसाय इजाजत पत्र यस कार्यालयबाट दर्ता नवीकरण भई सञ्चालनमा रहेका छन्। स्थानीय जलस्रोत ऐन तथा नियमावली बमोजिम हालसम्म 7 वटा जलस्रोत सरसफाई उपभोक्ता समितिको मुहान दर्ता भई कार्यक्रम प्रारम्भ भएको छ। आदरणीय श्रोता, यो सार्वजनिक सुनवाई कार्यक्रमको बाँकी अंश हामी हाम्रो गोकुलगंगा रेडियो कार्यक्रमको अन्य अङ्कहरूमा पनि प्रसारण गर्नेछौँ। आदरणीय श्रोता, तपाईँ यति बेला रेडियो कार्यक्रम हाम्रो गोकुलगंगा सुनिरहनु भएको छ। यो कार्यक्रम गोकुलगंगा गाउँपालिकाको समन्वयमा तयार पारिएको हो। तपाईले यो कार्यक्रम हजुरको रेडियो सहित रामेछापका 6 वटा रेडियोहरूबाट एकैसाथ सुनिरहनु भएको छ। यिनै सामग्री सँगै अब भने कार्यक्रमको निर्धारित समय समाप्त हुन लागिसकेको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? यसलाई अझ प्रभावकारी बनाउन के गर्नु पर्ला? सुझाव, सल्लाह र प्रतिक्रिया पठाउन नभुल्नुहोला। जसको लागि फोन नम्बर 0840000026, इमेल हजुरकोरेडियो@gmail.com वा तपाईले कार्यक्रम सुनिरहनु भएको रेडियो स्टेशनको फोन नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। हौस् त, अर्को हप्ता कार्यक्रममा यसै समयमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण युनिटलाई धन्यवाद दिँदै सहकर्मी राजन महतारासँगै म रिता मगर पनि बिदा हुन्छु। नमस्कार।